नुवाकोटको सङ्गम स्थल रहेछ ककनी। नुवाकोटको सङ्गम स्थल रहेछ ककनी। घुम्नलाई आजको दिन आएँ म पनि। घुम्नलाई आजको दिन आएँ म पनि। वरिपरि जताततै प्रकृतिको सेरो। वरिपरि जताततै प्रकृतिको सेरो। यो ठाउँमा आउन पाउँदा मनै खुसी मेरो। यो ठाउँमा आउन पाउँदा मनै खुसी मेरो। जहाँ हुन्छ प्रकृतिको बास त्यहीँ खुसी हामी। जहाँ हुन्छ प्रकृतिको बास त्यहीँ खुसी हामी। केही छैन सम्झी ल्याउँदा हाम्रो जिन्दगानी। केही छैन सम्झी ल्याउँदा हाम्रो जिन्दगानी। प्रकृतिले सजाएको ककनी ठाउँ राम्रो। प्रकृतिले सजाएको ककनी ठाउँ राम्रो। साँच्चै स्वर्गभन्दा पनि कम छैन धरती माता हाम्रो। साँच्चै स्वर्गभन्दा कम छैन धरती माता हाम्रो। हावा पानी सुरम्यता प्रकृतिको ताल हेरौँ। हावा पानी सुरम्यता प्रकृतिको ताल हेरौँ। जिन्दगीका हरेक सवाल प्रकृतिकै साथ हेरौँ। जिन्दगीका हरेक सवाल प्रकृतिकै साथ हेरौँ। कति राम्रो ककनी छ नुवाकोट हो ठाउँ। कति राम्रो ककनी हो नुवाकोट ठाउँ। मिल्छ भने सबैजना घुम्न यहाँ आउँ। मिल्दाखेरि सबैजना घुम्न यहाँ आउँ। नमस्कार। सामुद्रिक सतहदेखि 2200 मिटरको उचाइमा रहेको यो ककनी आफैमा सुन्दर छ। र विशेष गरिकन यहाँहरू सबैलाई हामीले प्राकृतिक परिवेश र सुन्दरताको दृष्टिकोणले पनि अत्यन्तै राम्रो भएकोले यहाँहरू सबैलाई यस स्थानमा आउनको लागि हामीले निमन्त्रणा प्रस्तुत गऱ्यौँ, निमन्त्रणा दियौँ। र आजको यो विशेष दिन हामीलाई अत्यन्तै आनन्दित लागेको छ। अत्यन्तै हामी खुसी भएका छौँ किनकि साह्रै सुन्दर ठाउँ छ यो स्थानबाट यहाँहरू सबैलाई सम्झेको छु। यहाँहरूका शुभ दिन रहन् र भगवान् पशुपतिनाथले सदैव कल्याण गर्नुहोस् भन्ने भाव व्यक्त गर्दै यो छोटो क्लिप्सबाट बिदा मागे। जय श्री राधे, जय श्री